आज म तपाईलाई B.Ed फर्स्ट इयरको यो कम्पल्सरी इङ्ग्लिस जनरल इङ्ग्लिस पनि भनिन्छ जसमा चाहिँ इङ्ग्लिस फर द न्यू मिलेनियम भन्ने कम्पल्सरी यो बुकको चाहिँ कम्पल्सरी सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ यो लेसन 5 द एसेन्शियल्स अफ एजुकेसन शिक्षाका आवश्यकताहरू यो लेसनको चाहिँ आज म तपाईलाई नेपालीमा समरी इंग्लिशमा र केही सल्भ गरेको क्वेशनहरु आज म तपाईलाई चाहिँ शेयर गर्नेछु। अघिल्लो भिडियोमा मैले तपाईलाई चाहिँ लेसन 4 सम्म चाहिँ मैले तपाईलाई चाहिँ सबै कुराहरु शेयर गरिसकेको छु। तपाईले चाहिँ यसको यो सबै लेसनहरुको चाहिँ नोटहरु बनाउँदै जानु होला। हुन्छ यो म यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो मेन पोइन्ट मेन आइडिया यसलाई चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्। In the essay, The Essentials of Education, Richard Wynne Livingstone gives us a clear and vivid idea of what education is for and what the attitude of an educated man should be towards the problems of life. The author begins by asking what subjects we should study in order to be called educated. This of course depends upon the answer to another question. What is the aim of education? The aim of education, says the author, should be to know the first rate in any subject or field of study. यसलाई चाहिँ तपाईले चाहिँ नोट गर्नुस्। यसलाई चाहिँ नोट बनाएर राख्नुस्। यो एसेन्शियल्स अफ एजुकेसन को जुन बुकमा लेसन छ त्यो लेसनको चाहिँ यो मेन थीम भनौं यसलाई चाहिँ याद गर्नु होला। त्यसैगरी म नेपालीमा यसलाई सर र म तपाईलाई यो पढेर सुनाइदिन्छु। यो चाहिँ तपाईले चाहिँ समरीलाई यो चाहिँ बुझ्नको निम्ति तपाईलाई चाहिँ यसले चाहिँ हेल्प गर्दछ। म यही पढेर म तपाईलाई सुनाउने छु। रिचर्ड विन लिभिङस्टोन 1880-1960 एउटा प्रख्यात ब्रिटिश शिक्षाविद तथा प्रशासक हुन्। शिक्षाका आवश्यकताहरू भयो भन्ने यो निबन्ध अमेरिकाको अन्तर्राष्ट्रिय कलेजमा दिएको प्रवचनमा आधारित छ। निबन्धका अनुसार कुन शिक्षा लिने भन्ने बारेमा हामीले निर्णय गर्न गाह्रो छ, किनभने धेरै जसो हामी कुन शिक्षाको क्षेत्र लिँदा राम्रो हुन्छ वा के बन्न सकिन्छ भन्ने उद्देश्य तथा कारणहरू थाहा नपाइकन अध्ययन गरिराखेका हुन्छौं। हामी हाम्रा अभिभावकहरूको चाहना अनुसार वा समाजमा शिक्षा अनिवार्य भएको अवस्था वा कुनै पनि कुरामा सफल हुनका लागि स्वतः गइराखेका हुन्छौं। त्यसैले जब हामी कुनै निश्चित उद्देश्य बिना शिक्षा हासिल गरिरहेका हुन्छौं तब हामीले लिएका शिक्षा अपुरो तथा असान्दर्भिक हुन्छ। लेखकका अनुसार सबै शिक्षाको साझा लक्ष्य हामीले कुनै पनि विषय तथा क्षेत्रको अध्ययनको बारेमा प्रथमतः जान्नुपर्छ। लेखकका अनुसार हामीले अध्ययन गर्ने क्षेत्र तथा विधाहरू धेरै हुन सक्छन्। त्यसैले हामीले सबै क्षेत्र तथा विधाहरू एकैपटक अध्ययन गर्नका लागि छनौट गर्न सकिदैन, किनकि हाम्रो दिमाग सीमित भएको कारणले। त्यसैले कुनै पनि व्यक्तिले कुन क्षेत्र तथा विषय पढ्ने भनेर छान्नुपर्छ। उसले सबैभन्दा पहिलो तह जान्नु पर्दछ। लेखकका अनुसार व्यावसायिक शिक्षा धेरै व्यक्तिका लागि उत्तम हुन सक्दछ, किनभने यो शिक्षा जीवनको कामसँग सम्बन्धित छ। यो शिक्षा लिँदा हामी सफलता पाउने हुनाले समेत हामीले यसलाई नकार्न सक्दैनौं। विश्वका प्रख्यात व्यक्तिहरू जस्तै प्लेटो, शेक्सपियर, भाइकलाङ्गो, राफेल, इक्तिनस तथा ब्राह्मन्ते आजसम्म सम्झना लायक हुन्। यी व्यक्तिहरू विश्वकै धेरै अमरणशील व्यक्तिहरूमा पर्दछन्। यदि हामीले 2000 वर्ष अगाडिको बारेमा ठूला पुस्तकहरू, कविताहरू, संगीत तथा कलाहरूको बारेमा कुरा गर्दा यी व्यक्तिहरूको नाम छुटाउन सकिदैनौं। जब हामीले कुनै पनि शिक्षाको छनौट गर्न सक्दैनौं जुन हाम्रो जीवनसँग सम्बन्धित छ तब शिक्षा लिए पनि जीवनको लागि अपूर्ण हुन्छ। यसलाई शिक्षाको व्यावहारिक पक्षमा भन्ने हो भने द्वितीय तह भनिन्छ। लिभिङस्टनका अनुसार आम सञ्चार तथा विज्ञापन समाजका लागि हानिकारक तथा लाभदायक हुन सक्छन्। चलचित्र, प्रेस तथा रेडियो जस्ता सञ्चार माध्यमले जनसाधारण व्यक्तिहरूलाई सजिलै प्रभाव पार्न सक्दछन्। त्यसैगरी हामीले प्रथम तह तथा द्वितीय तहको शिक्षा बारे सिक्न सक्छौं। यसका लागि हामीले कुन शिक्षा सान्दर्भिक तथा राम्रो छ साथै कुन शिक्षा असान्दर्भिक र
राम्रो छैन जीवनको लागि भन्ने कुराबाट थाहा पाउन सकिन्छ। त्यसैले प्रथम वा द्वितीय तह के हो भन्ने बारेमा योसँग समावेश भएर सिक्न सकिन्छ। जीवनको लागि सान्दर्भिक क्षेत्रहरू धेरै छन्। इतिहासले मानिस सामाजिक प्राणी थियो, साथै उसको योगदान, सफलता, असफलता, विद्वता तथा मूर्खता, राम्रो नराम्रो, गल्ती तथा गुणहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। त्यसैगरी साहित्यले हाम्रो दिमाग र मुटुलाई आनन्द दिने गर्दछ। हाम्रो सोचाइ संवेगात्मक तथा मनोरञ्जनात्मक कुरा साथै व्यक्तिको फराकिलो अनुभव बारेमा यसले जानकारी दिने काम गर्दछ। हामीले प्रख्यात लेखकहरू तथा विद्वानहरूलाई सतही तहभन्दा गहिरो तहको अध्ययनबाट मात्र चिन्न सक्दछौँ। वास्तवमा हाम्रो वर्तमान शिक्षा सतही तहमा आधारित छ। हामीले गहिरो तहमा अध्ययन गर्दा हेमिङ्वे शाहभन्दा सतही, शाही दाँते वा शेक्सपियरभन्दा सतही पाउन सक्छौँ। मानिसले लामो तथा भविष्यको लागि उद्देश्यहरू निर्माण गर्दछ, जहाँ उनीहरूले शिक्षाको प्रथम तह छनौट गरेर पूर्ण तथा सान्दर्भिक जीवन तयारीका लागि अग्रसर देखिन्छन्। यो चाहिँ रहेको थियो नेपालीमा चाहिँ समरी, मतलब यो जुन टेक्स्ट छ त्यो टेक्स्टमा भएको कुराहरूलाई चाहिँ नेपालीमा चाहिँ यो यहाँनिर समरी यहाँनिर मैले तपाईँलाई पढेर सुनाएँ। यसले चाहिँ तपाईँलाई चाहिँ टेक्स्टमा के रहेछ ठ्याक्क भनेर कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। तर पनि तपाईँले चाहिँ टेक्स्टलाई एक दुई पटक दुई तीन पटक तपाईँ जतिसक्दो धेरै पढ्नुभयो भने त्यत्तिकै तपाईँले चाहिँ त्यहाँ भएको कुराहरूलाई चाहिँ मेन कुराहरूलाई तपाईँलाई चाहिँ मेन आइडिया तपाईँले चाहिँ सजिलै बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब यो चाहिँ यो समरी इन इङ्ग्लिस, यो जुन समरी इन इङ्ग्लिस छ यो चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस्, किनकि तपाईँले चाहिँ एक्ज्याक्ट लेख्नुपर्ने कुराहरू चाहिँ यही नै हुँदछ। यसलाई पनि म यो समरी म यहाँ तपाईँलाई यसलाई म पढेर सुनाउँछु। कतिपय ठाउँमा मेरो मिस्टेक हुनसक्छ, तपाईँहरूले चाहिँ मिस्टेक नगरिकन त्यसलाई मेरो मिस्टेक रहेछ भने तपाईँले सच्याएर त्यसलाई चाहिँ करेक्सन गर्नुहोला। हुन्छ, म यसलाई पढेर सुनाइदिन्छु। रिचर्ड विन लिभिङस्टन 1880-1960 was a famous British educationist and administrator. The essay "The Essential of Education" is taken from a lecture delivered by him at the American International College during his one of the visits to the United States. According to him, it is difficult to make decisions in education because most of us are without knowing the purposes. We are going to school based on parents' wish or school attendance is a habit of the society, or if is compulsory to success in the world. Thus, education will be incomplete and irrelevant if we attend education without any definite reasons. According to the writer, the common aim of all education should be to know the first rate in any subject or field of study. There are many fields of study, thus one cannot choose all fields due to his limited mind. The writer suggests that the best way to make decision of what field of study one should choose is to know the first rate in all of the fields. The author thinks that vocational education is good for many people because it is related to our job in life or from the perspective of employment. It is also the branch of education in which we are actively successful and no rise of its being ignored. The great people like Plato and Shakespeare, Michelangelo and Raphael's Aeschylus and Bramante are still remembered today. They are among the few immortal beings in the world. If we want to remember 2000 years or to talk about great poems, books, paintings, buildings, then we remember those mentioned figures. The writer says that when we do not know what kind of education is important in our day-to-day life, then our education will be very incomplete. That is,
also known as second rate in educational context. According to Livingstone, films, advertisements, media, radio, and newspapers are responsible that some of these do far more harm than any murderer. For the films, radio, the press are among the chief influences which form the public view, impressing on it. In addition, we also learn the first rate and second rate in educational context from what is relevant and good is and what is irrelevant and bad. It is the only way to learn either first rate or second rate is to meet it. There are different fields which are relevant in our life. The story tells us the record of man as a social being, his or her contributions, success, failure, wisdom and folly, good and bad, mistakes and qualities. Similarly, literature offers us to pleasure our mind and heart with providing thinking, emotion, entertainment and wider experience of human nature. We recognize the great authors not by superficial but by depth study of them. Our education tends to be more superficial. By studying depth, we can find that Hemingway is superficial to Shaw superficial to Dante or Shakespeare. People also decide their long goals for the complete and adequate preparation for life by choosing first rate in education. यो चाहिँ रहेको थियो इंग्लिशमा समरी द एसेन्शियल अफ एजुकेसन को चाहिँ यो चाहिँ समरी इंग्लिशमा रहेको छ। यो चाहिँ कुराहरु तपाईले चाहिँ यो समरीले चाहिँ तपाईले चाहिँ नोट गर्नुस्, यसलाई तपाईले दुई तीन चोटी पढ्नुस् ताकि तपाईले चाहिँ समरी तपाईलाई चाहिँ याद हुँदछ। र तपाईले चाहिँ पहिला सुरुमा चाहिँ सुन्नुस्, नेपाली इंग्लिश दुवै समरी सुन्नुस्, त्यसपछि तपाईले पढ्नुस्, यसलाई नोट बनाउनुस्, त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्दै जानुस् हैन, राइटिङ गर्दै जानुस्। त्यसपछि मात्र तपाईलाई चाहिँ यो इंग्लिशको यो सजिलो हुँदछ, तपाईलाई चाहिँ डिफिकल्ट हुँदैन। त्यो रहेको थियो तपाईलाई चाहिँ समरी इंग्लिश नेपाली र इंग्लिशमा। अब यहाँनिर रहेको छ यो भोकाबुलरी एक्सरसाइज। Certain verbs can be made nouns by adding suffix. Look at the following examples. यो चाहिँ verbs can be made nouns by adding suffix. यो चाहिँ तपाईले चाहिँ हेर्नु होला, यो चाहिँ noun, यहाँ चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। यो भर्बलाई चाहिँ नाउनमा चाहिँ कन्भर्ट गरेको, तर यहाँ चाहिँ यो बक्समा चाहिँ यो नाउन भनेछ, यो चाहिँ नाउन चाहिँ होइन, यिनीहरु सबै भर्बहरु हुन्। भर्बलाई चाहिँ तपाईहरुको यहाँनिर चाहिँ नाउनमा चाहिँ कन्भर्ट गरिएको छ, tion प्रिफिक्स लगाएर। यो चाहिँ नाउन हैन, यो चाहिँ तपाईले चाहिँ भर्ब हो, यो चाहिँ त्यसपछि यो नाउन, यसो चाहिँ नाउनमा कन्भर्ट गरेको छ। तपाईले चेक गर्नु होला यो डिक्सनरीमा खोजेर यो नाउन हो कि भर्ब भनेर, अनि यसरी चाहिँ नाउन बनाउन सकिन्छ हैन। नाउन भनेको नेम अफ पर्सन, प्लेस अर थिंग्स, आइडियाजहरु भयो। यो चाहिँ त्यो रहेको छ। भर्ब भन्छ एक्सन भर्बहरु भयो हैन, एक्सन वर्डहरु। ठिकै छ, त्यो तपाईले चाहिँ याद गर्नु होला। यो चाहिँ खासै यो चाहिँ नोट गर्नु पर्दैन तपाईले। र यहाँनिर अब चाहिँ तपाईले चाहिँ नोट गर्नलाई यो एन्सर द फलोइङ क्वेशन्स। व्हाई इज द डिफिकल्ट टु मेक ए डिसिजन इन एजुकेसन। यो चाहिँ तपाईले चाहिँ नोट गर्नु होला। मैले चाहिँ यसलाई पढेर मैले तपाईलाई सुनाइन, यो पज गर्नुस् र यसको एन्सर तपाईले चाहिँ लेख्नुस्, नोट गर्नुस्। त्यसैगरी यो बी को भयो, यो बी को भयो, सी को, डी को, ई को क्वेशन एन्सर भयो।
what is the common aim of all education? According to the author, what is the best way to make decision of what field of study one should choose? Why does the author think that vocational education is good for many people? यो चाहिँ तपाईले चाहिँ नोट गर्नु होला। र चाहिँ पज गर्दै तपाईले नोट गर्नु होला। त्यसैगरी एफ देखि तपाईहरु यो जी सम्म यहाँसम्म चाहिँ तपाईले नोट गर्न सक्नुहुन्छ। के सम्म नोट गर्नु होला। यो चाहिँ क्वेशनहरु बुझ्नु भएन भने पनि यहाँनिर नेपालीमा छँदैछ र तपाईले क्वेशन नबुझ्नु कारण चाहिँ तपाईले चाहिँ मेन तपाईलाई चाहिँ यो मिनिङ वर्ड नआउनु कारणले गर्दा तपाईले चाहिँ क्वेशन चाहिँ बुझ्नुहुन्न। जसले चाहिँ क्वेशनहरु इंग्लिशहरु बुझ्न गाह्रो भइरहेको छ उहाँहरुको निम्ति मैले विशेष भनिरहेको छु। तपाईहरुको निम्ति चाहिँ तपाईले चाहिँ मेन मिनिङ वर्ड चाहिँ खोज्नुस्। आउ भनेको, डु भनेको, पिपल भनेको, डिसाइड भनेको, डियर भनेको, लङ भनेको, गोल्स भनेको, एउटा एउटा वर्ड्सहरु खोज्नु, त्यसको मिनिङ खोज्नुस्। जो चाहिँ इंग्लिश गाह्रो भइरहेको छ भनेर इंग्लिश बुझ्नको निम्ति गाह्रो छ भन्दै हुनुहुन्छ उहाँहरुको निम्ति चाहिँ मैले विशेष यो भनिरहेको छु कि एउटा एउटा वर्डहरु हैन, एउटा एउटा वर्डहरु खोज्नुस्। यो डु भनेको, पिपल भनेको, डिसाइड भनेको, डियर भनेको, लङ, गोल यिनीहरु सबै राइटिङ भनेको यस्तो वर्डहरु चाहिँ प्रत्येक वर्डहरुलाई तपाईले खोज्नु भयो भने चाहिँ तपाईलाई चाहिँ सजिलो हुन्छ इंग्लिश। अब त्यसैगरी यहाँनिर राइटिङमा छ लिस्ट द मेन नेम्स अफ पिपल एन्ड अथर एप्रिसिएट्स इन द टेक्स्ट एन्ड प्रेजेन्ट ब्रिफ हाइलाइट अफ इच अफ देम। यो चाहिँ तपाईले चाहिँ यसलाई नोट गर्नुहोस्। यहाँ मैले यो यसरी तपाईले पज गर्नुस् र यसलाई चाहिँ क्वेशन्स कपी गरेर यसलाई चाहिँ तपाईले चाहिँ कपी गर्न सक्नुहुन्छ र यसलाई तपाईले चाहिँ पछि याद गर्न सक्नुहुन्छ लङ क्वेशनहरुमा। त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसैगरी यो अलिकति बाँकी थियो। बी नम्बरको तपाईहरु चाहिँ ब्रिफली एक्सप्लेन द डिफरेन्ट भ्यूज अफ मेन एज डिस्क्राइब्ड बाइ द अथर इन द टेक्स्ट। यो भयो। यो चाहिँ तपाईहरु ए नम्बर क्वेशनमा हेर्न सक्नुहुन्छ। अनि सी नम्बरमा इन योर अब्जर्भेसन व्हाट आर द मेन ह्युमन क्वालिटिज दैट एजुकेसन शुड अफर भयो। यो चाहिँ तपाईहरु यहाँनिर यो फिल्डसम्म यसलाई कपी गर्नुस्। म माथि स्क्रोल गर्नेछु र यहाँसम्म चाहिँ यो भयो। यो कुराहरु चाहिँ तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले चाहिँ नोट बनाउनुस्। लङ लङ क्वेशनहरुलाई चाहिँ तपाईले चाहिँ नोट बनाउन सक्नुहुन्छ। यो रहेको थियो कम्पल्सरी इंग्लिश को चाहिँ। अनि त्यसपछि लेसन 5 को एसेन्शियल्स अफ एजुकेसन भनी यो लेसनको चाहिँ नेपालीमा समरी, इंग्लिशमा समरी र केही सल्भ गरेका क्वेशनहरु र राइटिङ मटेरियलहरु यहाँनिर चाहिँ मैले तपाईलाई शेयर गरे। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईलाई बाँकी रहेको लेसनहरुको म तपाईलाई चाँडोभन्दा चाँडो यसरी नै स्टडी मटेरियल म तपाईलाई चाहिँ शेयर गर्ने नै छु। तपाईले चाहिँ नोट बनाउँदै जानु होला। अनि त्यसपछि अगाडि तपाईले चाहिँ पढ्दै जानु होला, टेक्स्टहरु पढ्दै जानु होला। मैले भनेअनुसार जसलाई इंग्लिश गाह्रो भएर चाहिँ उहाँलाई चाहिँ प्रत्येक वर्डहरु वर्ड बाइ वर्ड त्यसको मिनिङहरु खोज्नु होला, स्पेलिङहरु याद गर्दै गर्नु होला। म तपाईलाई आउने समयमा अरु बाँकी रहेका सब्जेक्टहरुको लेसनहरुको म तपाईलाई यसरी नै नोटहरु म तपाईलाई शेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोले तपाईलाई लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरुलाई पनि शेयर गरिदिनु होला। र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला।